पूर्ण रूपमा स्वस्थ हुन अझै 4-5 लाख लाग्छ जस्तो लाग्छ होइन, किनभने सुरुमै डाक्टर साहबले भन्नुभएको थियो डायलिसिस गर्नुपर्ने स्थिति छ भन्नुभयो आउँदा बित्तिकै। आर्थिकको कुराहरू हाम्रो नवराज बुढा सरले हिजो मात्रै 22,000 पठाउनु भएको थियो, 22,500 नवराज बुढाले उहाँको नेतृत्वमा विदेशबाट। त्यसपछि मालती घरतीले पनि 32,000 उहाँको नेतृत्वमा पठाउनु भयो। त्यो डाक्टरहरूले भन्नुहुन्छ। आज आरएफटी गर्दै हुनुहुन्छ। आरएफटी गरिसकेपछि रिपोर्ट कस्तो आउँछ, राख्ने भए राख्नुहुन्छ केही दिन, अब नराख्ने जस्तो स्थिति अरू ठाउँमा पठाउने, काठमाडौँ अथवा अन्य देशमा पठाउने स्थिति छ भने उहाँहरूले डाक्टरहरूले भन्छौँ भन्नुभएको छ। भनेपछि हेल्थमा चाहिँ मेरो हिजोसम्म चाहिँ एकदम अप्ठ्यारो महसुस भइरहेको थियो होइन। डाक्टर साहबहरूले पनि सोधिरहनु भएको छ कि सास फेर्न गाह्रो भएको छ कि नै, ज्वरोहरू के आएको छ कि नै भन्नुभएको थियो। त्यो चाहिँ कुनै सिम्टम छैन मसँग, तर खाना पनि राम्रो छ। दर्शकवृन्द नमस्कार, हामी यति बेला दाङको घोराईबाट बोलिरहेका छौँ। दर्शकवृन्द, वास्तविक खबरका सञ्चालक बलवीर नेपाली किडनीको रोगबाट विगत 7 वर्षदेखि पीडित हुँदै आउनु भएको छ। बलवीर नेपालीको पछिल्लो स्वास्थ्यको अवस्थाको विषयमा ताजा अपडेट लिनका लागि यति बेला हामी घोराईको गोर्खा हस्पिटलमा बलवीर नेपालीसँग कुराकानी गर्नका लागि आएका छौँ। केही समय अघि उहाँले यो बन्दाबन्दीकै समयमा अर्थात् कोभिड-19कै कहरका बेलामा भारतीय रुपैयाँ 55,000 रुपैयाँको भारतबाट औषधि किनेर नेपाल फर्किनुभयो र त्यो औषधिले केही काम पनि गर्यो। तर त्यो औषधि सकिएपछि पुनः स्वास्थ्य उपचारको लागि भारत जाने अवस्था आर्थिक रूपले उहाँसँग भएन र दाङ जिल्लाकै रेप्युटेड हस्पिटल गोर्खा हस्पिटलमा उहाँ अहिले बेड नम्बर 13 मा उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँले हिजो लगायत धेरै समयमा पटक पटक सामाजिक सञ्जाल मार्फत आफ्नो ज्यान बचाइदिनका लागि सार्वजनिक अपिल गर्नुभएको छ र सो अपिलकै आधारमा देश तथा विदेशमा रहनुहुने दानवीर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेसम्म बलवीर नेपालीको प्राण बचाइएको छ। अहिलेसम्म बलवीर नेपाली सही सलामत हुनुहुन्छ र आज थप उहाँको चाहिँ शारीरिक एक्जामिनेसन अर्थात् परीक्षण हुँदैछ र परीक्षण पछि उहाँलाई यहीँ उपचार गर्न सकिन्छ वा रेफर गरेर अन्य हस्पिटलमा पठाउने हो, त्यो कुराको निर्क्युल अहिले एकछिन पछाडि हुँदैछ। हामीसँग भुँडी सुन्निएको अवस्थामा पुरै शरीरमा चाहिँ 20-21 किलो जति पानी भएको अवस्थामा अत्यन्तै भनौँ न रोगसँग लड्न सक्ने अत्यन्तै एउटा चाहिँ कन्फिडेन्ट रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। तर त्यो मृगौलाको रोगले उहाँलाई लगी छाड्ने अवस्थामा हो कि भनेर उहाँले चाहिँ चिन्ता पनि प्रकट गरिरहेको कुराकानी हामी तपाईँलाई देखाउन चाहन्छौँ। र बलवीर नेपाली एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। हामी स्वतन्त्र पत्रकार सङ्घ प्रदेश नम्बर 5 का सल्लाहकार अभियान बस्नेतज्यू सँगको समन्वयमा हामीले थोरै रकम अहिले उहाँलाई चाहिँ हस्तान्तरण पनि गरेका छौँ र उहाँले फोन नम्बर पनि दिनुभएको छ। तपाईँ हामी लगायत जसले जे जति सकिन्छ उहाँलाई सहयोग गरेर उहाँको जीवन बचाउनका लागि अपिल गर्दै बलवीर नेपाली सँगको उहाँको अहिलेको स्वास्थ्यको अवस्थाको विषयमा गरिएको कुराकानी तपाईँहरूको बिचमा प्रस्तुत गर्छौँ। हेर्नुहोस् यो सामग्री। बलवीरजी, तपाईँ मृगौला रोगबाट पीडित हुनुहुन्छ भन्ने कुरा चाहिँ कहिले पत्ता लागेको अथवा कति वर्ष पुरानो रोग हो यो? यो 7 वर्ष पुरानो। 2077 सालमा जब म 10 कक्षामा पढ्थेँ, 15 वर्षको थिएँ, त्यतिखेर थाहा भएको हो यो। कहाँबाट कसरी पत्ता लाग्यो त? यतै पानीमा भिजे, सुरुमा चिसो लागे जस्तो भयो अनि मुख सुन्नियो, मुख सुन्नेर पुरै शरीर सुन्नियो अनि त्यहाँदेखि पत्ता लाग्यो। कहाँ त्यति बेला तपाईँले चाहिँ प्रारम्भिक उपचार चाहिँ कहाँ गर्नुभएको थियो? प्रारम्भिक मैले अहिले राप्ती विज्ञान प्रतिष्ठानमा गरेँ, त्यसपछि दिपज्योतिमा भर्ना भएँ 10-15 दिन अनि त्यसपछि इन्डिया गएको। इन्डिया तपाईँले चाहिँ कति समय मतलब उपचार गर्नुभयो, कति खर्च लागेको थियो? त्यो बेला आफै खर्च गर्नुभएको थियो कि सहयोगको लागि आह्वान गर्नुभएको थियो कि अथवा चाहिँ सन्चो भयो भनेर डाक्टर साहबले भन्नुभएको थियो कि के थियो? अब त्यस बेला चाहिँ घर परिवारबाट केही सहयोग गर्नुभयो, गाविसबाट अनि
घरबाट पनि गर्नुभएको थियो। तपाईँको वास्तविक घर ठेगाना चाहिँ कुन ठाउँमा हो? मेरो रुन्टीगढी गाउँपालिका 3 पहिले चाहिँ सबिकको मसिना गाविस वार्ड नम्बर 9 पर्थ्यो, अहिले रुन्टीगढी 3 कट्टेधारामा पर्छ। तपाईँको परिवार चाहिँ कत्रो छ? बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा चाहिँ दाइ भाइहरू कति के? बुवा आमा हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, त्यसपछि भाइ 2टा, अनि म अनि बहिनी। त्यस पछाडि तपाईँ दाङ झरेर मिडियामा एफएम रेडियोबाट आफ्नो क्यारियर सुरु गर्नुभयो? होइन, म पहिल्यै जस्तो 8 कक्षा पढ्न नै दाङ आएको। यहाँ ढिकपुर मामा घर बसेर पढ्थेँ, अनि 8, 9, 10 भनेपछि 10 कक्षामा पढ्दाखेरि यस्तो समस्या आयो र यो समस्याबाट लगभग अलिअलि नर्मल भइसकेपछि चाहिँ मिडिया फिल्डमा लागेको। एसएलसी दिइसकेपछि 71 सालतिर। हजुर। अहिले तपाईँले पछिल्लो समयमा तपाईँलाई अलि समस्या भइरहेको छ, वास्तवमा डाक्टर साहबहरूले के भन्नुभएको छ? अहिलेको वास्तविक समस्या तपाईँको के हो? अहिलेको वास्तविक समस्या पनि सर जुन पहिलेको थियो त्यही नै हो, होइन, ठिक हुन्छ, तर यसो डाइटहरूदेखि लिएर आफ्नो शरीरको ख्याल गरेपछि मात्रै हुन्छ। त्यस्तो अनावश्यक डुल्ने जे पाती खाइहाल्ने भयो भने चाहिँ गाह्रो हुन्छ, मृगौलालाई अरू असर गर्छ, नत्र भने डाक्टरले भनेअनुसार गर्ने भने ठिक हुन्छ भन्नुभएको छ। मतलब तपाईँ बाँच्ने आशा छ? हजुर, एकदमै। होइन भनेपछि अहिले वास्तवमा के भएको हो तपाईँलाई? अहिले जुन 7 वर्ष अगाडि जे भएको थियो भनेर हाम्रो दर्शकवृन्दले त बुझ्नुहुन्न नि, ल्याङ्ग्वेजमा तपाईँको डाक्टरले वास्तवमा के भएको छ त्यो प्रश्न भनिदिनुहोस् न। हजुर, त्यही मृगौला जस्तो मृगौला ड्यामेज हुने स्थितिमै छ अहिले। जस्तो पहिले क्रेटिनाइन नर्मल थियो, अहिले चाहिँ 1.1 भइसक्यो, होइन, पिसाब पनि राम्रोसँग फिल्टर भएको छैन, एकदम कम आइरहेछ। त्यही नै हो मृगौलाकै समस्या। भनेपछि तपाईँको मृगौला ड्यामेज भइसकेको, कामै गर्न छोडिसकेको अवस्था हो कि मतलब रिकभरी हुने सम्भावना छ? रिकभर हुन्छ, समयमा उपचार पायो भने रिकभर हुन्छ, होइन। पूर्ण रूपमा ड्यामेज भएको चाहिँ छैन, किनभने मृगौला पूर्ण रूपमा ड्यामेज भयो भने त त्यसको विकल्प भनेकै प्रत्यारोपण हो। अब यही केही प्रतिशत ड्यामेज भएकोलाई चाहिँ त्यही स्थितिमा राख्न सकिन्छ। अब मेन्टेन गर्दै गयो भने, खानपानमा ध्यान दिने हो भने, समयमै औषधि उपचार पायो भने चाहिँ रिकभर हुन्छ भन्नुभएको हुन्छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ सञ्चारकर्मी भएको नाताले। यस्तो तपाईँ भारतमा पनि जानुभयो, भारतमा चाहिँ 55,000 रुपियाँको औषधि किनेर ल्याएँ, त्यति बेला ठिक भएको थियो, अहिले फेरि दाङको गोर्खा हस्पिटलमा चाहिँ भर्ना हुनुभएको छ भनेर आफैले फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ। दाङका प्रिन्ट मिडियाहरूले पनि त्यो न्युजलाई चाहिँ कभर गरेको छ। आजको गोरक्षा राष्ट्रिय दैनिकमा त्यो न्युज छ। त्यो तपाईँ इन्डिया गइसकेपछिको खर्च विवरण, होइन, कहाँ कसरी कसको सहयोगले त्यहाँ पुग्नुभयो, अहिले कस्तो भइरहेछ, यो आर्थिकका कुराहरू पनि बताइदिनुहोस् न। आर्थिकको कुराहरू हाम्रो नवराज बुढा सरले हिजो मात्रै 22,000 पठाउनु भएको थियो, 22,500 नवराज बुढाले उहाँको नेतृत्वमा विदेशबाट। त्यसपछि मालती घरतीले पनि 32,000 उहाँको नेतृत्वमा पठाउनु भयो। सबभन्दा पहिले चाहिँ यो मलाई बिरामी भएको खबर सुन्ने बित्तिकै मलाई पढाउने गुरु उहाँको नेतृत्वमा 40,000 पठाउनु भएको थियो। त्यसपछि अन्य साथी गरेर लगभग 1.5 लाख जति पठाउनु भएर म भारत गएँ, भारतबाट औषधि लिएर अहिले पछिल्लो समयमा चाहिँ लगभग सहयोग गरिरहनु भएको छ। भनेपछि तपाईँको घरको आर्थिक अवस्था तपाईँले कति पनि नलुकाएर चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ अब कसैले सहयोग गर्यो भने मात्रै बाँच्ने आशा हो कि अथवा चाहिँ आफै पनि गर्न सक्ने अवस्था छ? यस्तो हो, आफै पनि गर्न सक्छु मैले। म अलि सामान्य अवस्था हिँडुल गर्न सक्ने, केही काम गर्न सक्ने भयो भने मेरो पनि आउने बाटो त छ, होइन। सधैँभरि साथीभाइको आश गरेर त हुँदैन, किनभने उहाँहरूको पनि आफ्नै बाध्यता छ। यो कोरोनाको बेला घर परिवार पाल्नु पऱ्यो, ऋण व्यवहार होला, लगायत धेरै कुराहरू छन्, होइन। त्यही भएर जति सक्दो म त आफ्नो मनोबल बढाउने, जसरी हुन्छ छिटो ठिक हुने, छिटो ठिक भएपछि आफैले चाहिँ गरेर आफै आत्मनिर्भर भएर आफ्नो पनि आउने माध्यम छ। यदि आउने माध्यम नै छैन भने त सहयोगको अपिल गर्नै पर्ने थियो। त्यही पनि मिडियाकर्मी साथीहरू, विदेशबाट बसेका दाजुभाइ दिदीबहिनीहरू सबैले गरिरहनु भएको छ, होइन। भनेपछि अहिलेको तत्कालीन आवश्यकता के हो त तपाईँलाई? अहिलेको तत्कालीन तपाईँलाई सहयोगको आवश्यकता हो कि होइन?
तत्कालीन चाहिँ हो, किनभने अहिले म मेडिकलमै छु। यो बेला चाहिँ सहयोगको आवश्यकता छ पनि र गरिरहनु पनि भएको छ। म सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अहिले तपाईँलाई कुन औषधि चलिरहेछ, दैनिक कति खर्च छ होइन, अनि त्यस पछाडि तपाईँको यो हातमा चाहिँ पक्कै पनि यो सलाइन चढाएको अथवा केही औषधि चढाएको जस्तो देखिन्छ, मुख पुरै चाहिँ सुन्निएको अवस्था छ होइन। अहिले यहाँ गोर्खा हस्पिटलमा चाहिँ के भनिरहनु भएको छ, जस्तो तपाईँ डिस्चार्ज कहिले हुने, कस्तो छ अवस्था, अथवा फर्दर ट्रिटमेन्टको लागि यहाँसम्म छ कि छैन? अहिले उहाँहरूले के भन्नुभएको छ भने यो सिडुएट भन्ने अहिले दिइरहनु भएको छ होइन। यो नेफ्रोटिक सिन्ड्रोमलाई कम गर्नको लागि सिडुएट दिइरहनु भएको छ, अनि अन्य औषधि त्यस सँगसँगै, र दिनमा लगभग 5 देखि 8 हजारको हाराहारीमा दैनिक रूपमा खर्च भइरहेको। 5 देखि 8 हजार। कति भयो तपाईँ यो हस्पिटलमा चाहिँ भर्ना हुनुभएको? म चाहिँ लगभग 3 दिन भयो। अहिले चाहिँ 3 दिन सुरुमा इमर्जेन्सीमा आएको थिएँ, अहिले सिफ्ट गरेर बेड 13मा पठाइदिनु भएको छ। बेड नम्बर 13मा तपाईँ अहिले हुनुहुन्छ। अब कहिलेसम्म राख्न सक्ने, मतलब यहाँ ट्रिटमेन्ट गराउन सक्ने सम्भावना छ? मतलब गोर्खामा ट्रिटमेन्ट गराएर तपाईँ पूर्ण रूपमा स्वास्थ्य लाभ गरेर चाहिँ घर फर्किने अवस्था छ कि झन् तपाईँको अवस्था क्रिटिकल भएर चाहिँ अन्य हस्पिटलमा रिफर गर्ने अवस्था हो? त्यो डक्टरहरूले भन्नुहुन्छ। आज आरएफटी गर्दै हुनुहुन्छ। आरएफटी गरिसकेपछि रिपोर्ट कस्तो आउँछ, राख्ने भए राख्नुहुन्छ केही दिन, अब नराख्ने जस्तो स्थिति, अरू ठाउँमा पठाउने, काठमाडौँ अथवा अन्य देशमा पठाउने स्थिति छ भने उहाँहरूले डक्टरहरूले भन्छौँ भन्नुभएको छ। भनेपछि आज तपाईँ सन्चो भएर घर जाने सम्भावना छैन? छैन। हजुर। तपाईँको यो खुट्टाहरू, हातहरू, यो पेट सुन्निएको त्यस्तो केही छ कि छैन? पेट छ सर, किनभने सबै टोटल शरीरै भएर लाएर लगभग 23 देखि 30 किलोसम्मको पानी जम्मा भएको छ अरे तपाईँको शरीरमा, फोक्सोमा, पछाडि ढाडमा, अनि पेटमा, खुट्टामा मात्रै त 20 किलो जति होइन। त्यसरी चाहिँ सबै ठाउँमा पानी जम्मा भएको भन्नु। यो तपाईँले जुन किडनी सम्बन्धी समस्या बताइरहनु भएको छ, यसले अरू कुरामा तपाईँलाई समस्या गरेको छ कि छैन? जस्तो हिँडडुल गर्ने बेला, शौचालय जाने बेला, खाना खाने बेला होइन, अब कस्तो कस्तो फिलिङ्स हुँदो रहेछ? एकदम गरिरहेको छ सर, एकदम असर छ। राम्रोसँग दिशा त आउँछ, तर बस्न सकिँदैन सुन्नेको हुनाले, र पिसाब पनि लगभग 2 दिन त एकदम कम के, तरकारीमा तेल हाल्छन् नि, त्यही अनुपातमा आइरहेको थियो। आज चाहिँ एकदम राम्रो आज पिसाब, त्यही नै हो। भनेपछि अझै तपाईँलाई चाहिँ कति रकम जति आवश्यकता छ तपाईँ पूर्ण रूपमा स्वस्थ हुनको लागि? पूर्ण रूपमा स्वस्थ हुन अझै 4-5 लाख जस्तो लाग्छ होइन। किनभने सुरुमै डाक्टर साहबले भन्नुभएको थियो डायलिसिस गर्नुपर्ने स्थिति छ भन्नुभयो, आउँदा बित्तिकै म झसँग पनि भएँ होइन। त्यसपछि उहाँहरूले सबै चेक गर्नुभयो, भिडियो एक्सरे, छातीको एक्सरे, फेरि रगत चेक गर्नुभयो, सबै गरेर रिपोर्ट त्यसो क्रेटिनाइन त्यति धेरै नबढेको हुनाले औषधि चलाउँदा भन्ने कुरा गर्नुभएको थियो, त्यही नै हो। भनेपछि अहिलेलाई डायलिसिस गर्नु पर्दैन, तर फर्दर ट्रिटमेन्टको लागि 5 लाख रुपियाँसम्म चाहिँ लाग्न सक्ने सम्भावित आकलन हो यो। त्योभन्दा बढी वा कम पनि लाग्न सक्छ। जस्तो डाक्टर साहबहरूसँगको कन्सल्टेसनमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले? हामी यहीँ नै ठिक गर्छौँ, तपाईँ अन्त जानु पर्दैन भन्ने किसिमको एउटा कन्फिडेन्सियल कुरा गर्नुहुन्छ कि सम्भवतः तपाईँ बाहिर जानुपर्छ भन्ने कुरा गर्नुहुन्छ? उहाँहरूले चाहिँ अहिलेसम्म त ठिकै छ भन्नुभएको छ, नआत्तिनुहोस्। आज हामी आरएफटी गर्छौँ, आरएफटी गरिसकेपछि रिपोर्ट के आउँछ त्यही रिपोर्ट अनुसार हामी डिस्चार्ज गर्ने होइन, कति दिनको औषधि चलाउनुपर्छ त्यही अनुसार उहाँहरूले भन्नुभएको छ। सर तपाईँसँग अहिले कुल मिलाएर रकम कति छ त? कुल मिलाएर हिजो हाम्रो दामोदर बुढाले पठाउनु भयो 22,000 होइन। त्यसपछि मालतीले 32,000 पठाउनु भएको थियो, लगभग त्यसै 40-45 हज़ार छ। 40-45 हज़ार तपाईसँग छ भने अरू बाँकी रकम जस्तो हस्पिटलमा लाग्ने भयो भने तपाईँसँग फर्दर फेरि घरबाटै ल्याएर चाहिँ तिर्न सक्ने अवस्था छ कि फेरि माग्नु नै पर्ने अवस्था हो? माग्नु नै पर्ने अवस्था जो साथीहरूले गरिरहनु भएको छ, अब आउला भन्ने आशा छ। के भन्नुहुन्छ? जस्तो अब जसरी एउटा सञ्चारकर्मीको ट्रिटमेन्टको लागि चाहिँ देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सदा सहायता देखाएर चाहिँ तपाईँलाई रकम उपलब्ध गराइरहनु भएको छ, तपाईँले कन्फिडेन्सली भन्न सक्नुहुन्छ कि त्यो रकम मैले उचित प्रपरली युज गरेको छु, मिसयुज गरेको छैन भनेर चाहिँ भन्न सक्नुहुन्छ कन्फिडेन्टली? एकदम सक्छु सर, किनभने मलाई यो कुरामा
चाहिँ दुःख लागिरहेछ। कुन कुरामा दुःख लागिरहेछ भनेपछि साथीहरूले त्यति दुःख गरेर पठाउनु भएको छ, आफ्नो रगत पसिना बेचेर मलाई सहयोग गर्नुभएको छ। तर त्यो पैसा चाहिँ उचित ठाउँमा लागेको जस्तो हुन त मैले औषधि नै खाइरहेको छु, तर औषधिले काम गरिरहेको छैन, केही इम्प्रुभै भएको छैन, केही सुधार नै भएको छैन। त्यो हुँदाखेरि चाहिँ एकदम दुःख लागिरहेको छ सर, यो मानेमा चाहिँ होइन। किनभने उहाँहरूले रगत पसिना बगाउनु भएको छ, दुःख गर्नुभएको छ, मलाई पठाउनु भएको छ। त्यो पैसा चाहिँ त्यो उहाँहरूले सहयोग गरेको रकम चाहिँ मैले उपचार त गरिरहेको छु, तर केही हदसम्म भए पनि केही इम्प्रुभ भएको भए, केही सुधार भएको भए उहाँहरूलाई पनि जे होस् हामीले गरेको सहयोगले बलवीरलाई केही भयो भन्ने हुन्थ्यो, मलाई पनि त्यो गर्व लाग्थ्यो। तर कुनै सुधार नहुँदाखेरि चाहिँ एकदम दुःख लागिरहेको छ सर। भनेपछि त्यो तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। तपाईँ छिट्टोभन्दा छिट्टो सन्चो भएर हामीसँगै काँधमा काँध जोडेर फेरि पनि हामी भिडियो रिपोर्टिङको लागि सँगसँगै जान पाऊँ भन्ने शुभेच्छा पनि प्रकट गर्छौँ। सो बलवीरजी, अहिलेको अवस्थामा अहिले राइट नाउ तपाईँले कस्तो फिल गरिरहनु भएको छ? स्वास्थ्य वाइज हेल्थ वाइज कस्तो फिलिङ गरिरहनु भएको छ? हेल्थमा चाहिँ मेरो हिजोसम्म चाहिँ एकदम अप्ठ्यारो महसुस भइरहेको थियो होइन। डाक्टर साहबहरूले पनि सोधिरहनु भएको छ कि सास फेर्न गाह्रो भएको छ कि नै, ज्वरोहरू के आएको छ कि नै भन्नुभएको थियो। त्यो चाहिँ कुनै सिम्टम छैन मसँग, तर खाना पनि राम्ररी भइरहेछ। पिसाब चाहिँ एकदम कम छ, त्यो GFR लेभल अलिक कम भएर होला सायद होइन। पिसाब एकदम कम थियो हिजोसम्म। यो पेटलाई देखाउन मिल्छ? हजुर सक्नुहुन्छ प्लिज? हजुर। दर्शक पनि बलवीर नेपालीको पेट पनि एकदमै सुनिएको अवस्थामा छ, खुट्टा पनि सुनिएको छ। यसमा करिब 20-22 किलो पानी तपाईँको शरीरमा चाहिँ छ भन्ने भयो भने यो हातमा के गर्नको लागि यो हात यसो बनायो? यो चाहिँ यो ड्रिपको लागि र औषधि चढाउनको लागि गराउनु भएको थियो। आज एकदम शून्य हुनाले यो झिक्नु भएको छ। जस्तो यो पानीलाई चाहिँ तानेर केही फाल्ने उपाय छैन कि, अथवा चाहिँ यही शरीरमै सुकाउनु पर्छ कि के हो? त्यो तानेर फाल्ने कुनै विकल्प छैन सर। कि त डायलिसिस हो, कि त त्यही औषधिकै थ्रुबाट पिसाबबाटै जाने हो। यो त्योभन्दा अर्को विकल्प चाहिँ छैन। सो यो RFT भनेको चाहिँ के हो? RFT भनेको त्यही रेन्डल फङ्सनल टेस्ट मृगौलाकै हो। त्यो मृगौलाकै टेस्ट। हजुर। भने यो यसरी तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ, तर तपाईँलाई जुन तपाईँले गरिखाने एउटा चाहिँ प्लेटफर्म थियो, त्यो प्लेटफर्ममा तपाईँ जान सक्नु भएको छैन, हात पसार्नु परेको छ। यो अवस्थाले तपाईँलाई खिन्नता दिलाइरहेछ कि, अथवा चाहिँ साथीहरूले सहयोग गरिरहेछन् भन्ने बाँच्ने आशा छ एउटा चाहिँ? एकदम म खिन्नता महसुस गरिरहेको छु। आफैले चाहिँ घृणित महसुस गरिरहेको छु। किन यति ठुलो रोग लागेको होला, अथवा म हिँड्दै बाटोमा ठेस लागेर मर्न पाएको भए पनि बरु सजिलो हुन्थ्यो होला। साथीहरूलाई किन यति दुःख दिइरहनु परेको होला। उही फिल्डमा हिँडेका साथीहरू अन्य काममा हुनुहुन्छ, म जस्तै दुःखी पीडितहरू धेरै हुनुहुन्छ। उहाँहरूको सेवा, उहाँहरूको सत्कर्ममा पनि लागिरहनु भएको छ, तर मेरो लागि पनि गरिरहनु भएको छ। म किन यति धेरै सताइरहेको छु मेरै यो फिल्डमा आबद्ध हुने साथीहरूलाई र अन्य साथीहरू विदेशमा बसेकाहरूलाई चाहिँ मलाई चाहिँ आफैप्रति घृणा चाहिँ लागिरहेको ओके। यस्तो बलवीरजी, तपाईँलाई सहयोग गर्ने सवालमा चाहिँ आन्तरिक स्वदेशीबाट बढी भइराखेको छ कि स्वदेशभन्दा बाहिर विदेशबाट बढी भइराखेको छ कि के छ बलवीरजी? सबै ठाउँबाट भइरहेको छ सर। जस्तो आज स्वतन्त्र पत्रकार महासङ्घबाट तपाईँहरू आउनुभयो होइन। महासङ्घहरूबाट पनि हाम्रो सबिन सरले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। रेडियो मध्यपश्चिम लगायतका दाङका मिडियाहरू सबैले मलाई यो फिल्डमा काम गर्दै गर्दा गर्व महसुस गरिरहेको छु, गर्वान्वित महसुस गरिरहेको छु होइन। किनकि उहाँहरूले आफ्नो तर्फबाट एकदमै ठुलो सहानुभूति दिनुभएको छ, हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। थप उपचारको लागि तपाईँले करिब 5 लाख रुपियाँ जति लाग्ने भनेर भन्नुभएको छ। त्यो थप उपचारका लागि लाग्ने रकमको जुगाड तपाईँसँग हुन सक्छ वा फेरि पनि साथीभाइहरूकै दानवीरहरूकै भनौँ न आश गर्नुपर्ने हो?
अब मैले भने नि जब म सामान्य अवस्थामा हुन्छु कि हिँडडुल गर्न सक्ने अब खानपान राम्रो अब काम गर्न सक्ने अवस्था भयो भने म पनि गरौँला साथीभाइसँग पनि मागौँला र अहिले यो अवस्था हेर्दाखेरि त म साथीभाइकै महासङ्घबाटै पत्रकार साथीहरू सरहरू अग्रज व्यक्तित्वकै आशा गरिरहेको छु अहिले त। भनेपछि व्यक्तिको संस्थागत अथवा चाहिँ भनौँ न एक प्रकारले बाहिरी सहयोग नहुने हो भने बलवीर नेपाली बाँच्दैन भन्ने फिलिङ्स आउँछ? हजुर त्यो चाहिँ आउँछ, यो अवस्थामा चाहिँ त्यस्तै आइरहेको छ सर अहिले चाहिँ। केही भन्नु छ हाम्रो मिडिया मार्फत तपाईँलाई अन्तमा? तपाईँको मिडिया अनि यो स्वतन्त्र पत्रकार महासङ्घ युनिट सबैलाई धन्यवाद र देश विदेशमा जति पनि मेरो बारेमा चिन्तन गरेर सहयोग रकम जुटाउनु भयो, आफ्नो ठाउँबाट सहयोग नगर्ने साथीहरूले सेयर गरिदिनु भयो, बलवीरले यस्तो यस्तो समस्या भारी छ भनेर अपडेट दिनुभयो, सबैप्रति म आभारी छु होइन। तपाईँको मोबाइल नम्बर दिन मिल्छ, दिनुहोस् न। तपाईँलाई डाइरेक्ट सपोर्ट गर्न चाहने कसैले तपाईँलाई फोन गर्न चाहनुभयो भने? हजुर मेरो दुईवटा नम्बर छ, एउटा नमस्तेको 98 62 10 58 07 हो भने अर्को चाहिँ एनसेलको 98 22 89 61 28। धन्यवाद बलवीरजी। हुन्छ, धन्यवाद।